यस समाचारको सहप्रायोजक राजेश हार्डवेयर एन्ड फर्निचर्स, बजाज फाइनेन्स अनि एचडीबी फाइनेन्सद्वारा सम्पूर्ण ग्राहकहरूलाई 0% इन्ट्रेस्टमा घरका सामग्रीहरू उचित मूल्यमा उपलब्ध छ। स्टिल आलमारी, रेफ्रिजिरेटर, टेलिभिजन्स, पलङहरू साथै कुनै पनि निर्माण कार्यका लागि रड, सिमेन्ट अनि सबै सामग्रीहरूको लागि सम्झनुहोस् राजेश हार्डवेयर एन्ड फर्निचर्स, अपोजिट स्टेट ब्याङ्क अफ इन्डिया, पेदुङ बजार। सम्पर्क नम्बर 9932483347 अनि 8016189331। सम्पूर्णलाई मेरो सम्बोधनमा राख्नै चाहन्छु। कार्यक्रम छोटो भनेर बोलाएको थियो, अझ यो हिमपातले केही 25% साठी कटौती गरेर प्रोग्राम लगभग लामै भन्नुपर्छ, किनभने निकै लामो पिक्चर पनि आजकल अलिक छुट्याउँछ। शोलेसम्म चाहिँ 3 घण्टा प्लसको पिक्चर थियो, अहिले 1 घण्टा 50 मिनट 55 मिनट मात्रै लाग्छ। इन्टरटेनमेन्ट पनि अलिक खतरा र यो खालको कार्यक्रम कहिले काहीँ लामो हुँदाखेरि आलस्य पनि लाग्छ। तथापि कार्यक्रमको कन्टेन्ट सबसे महत्त्व राख्छ र आज विभिन्न स्कुल्सबाट अवकाश तपाईँहरूले ग्रहण गर्नुभएको हेडमास्टर अनि मिसेसहरूले जुन सम्मान पाउनुभयो, एक समय यो सम्बन्धमा अलिकति कुरा राख्न चाहन्छु। मेरो भाउ पनि प्राइमेरी हेडमास्टर हुनुहुन्थ्यो अनि उहाँले अवकाश दिनुभएपछि उहाँहरूको एसोसिएसनले यस्तै सम्मान कार्यक्रम ब्लक लेभलमा गरेको हुनुपर्छ। सायद खदा के दिएको थियो मलाई थाहा थिएन, तर बुढो बडा खुसीले भयो। अनि आमासँग भन्दै थियो लामो निकै, यहाँ त्यसो गरे त्यहाँ त्यसो गरे, अनि हामीलाई बिदा दिँदा फल्नाले यसो गर्यो त्यसो गर्दा लामो सम्म गफ गर्दै गर्दा कि बिदाई दिँदा मजा मान्दो रहेछ, सुखद हुँदो रहेछ त्यो क्षण उनीहरूले फिल गरेको थियो। यसोसले आज पनि तपाईँहरू जसरी समान सहित हिजै अवकाश लिनुभएको अफिसबाट, तथापि तपाईँहरूको अर्गनाइजेसनले केही ढिलो गरेर विभिन्न समस्याको बीचमा यो समयलाई सठिक ठान्यो र आज चाहिँ एउटा अर्गनाइजेसनको तर्फबाट तपाईँहरूलाई एउटा सम्मानसँग विदाईको घोषणा गरेको छ। तर यहाँ विदाई त्यस्तो थिएन जो तपाईँले सधैँलाई आफ्नो पेसागत जिम्मेदारबाट अवकाशै सञ्चय दिँदै हुनुहुन्थ्यो। तपाईँले एउटा जिम्मेदार बोध गराउँदै गरेको तपाईँहरूको पाउनुभएको सम्बर्धना पत्रहरू पढिँदै यहाँ तपाईँको रुटिनको जीवन सकिएको रहेछ, समाजले अझ धेरै ठुलो गरी आशा गरेको रहेछ भन्ने कुरा थाहा हुँदै थियो। हुन त उमेरले अब प्रचण्डै बित्यो होला, रोमानिसँग झन्डै अघि गाडी फुटेको थियो। म त्रिपाईबाट आउँदै थिएँ, कारण भर्खर कालेबुङमा ट्राफिक लिएछ अनि फेरि जाम हुन्छ भने डर लाग्दै थियो। म घरि हेर्दै त्रिपाईबाट भएर आउनु पर्यो भनेर सोचेँ, तर उहाँ चाहिँ सेल्फ ड्राइभिङमा फेरि कन्जस्टेड बाटोबाट नै ओह्रालो लाग्दै हुनुहुन्थ्यो। अनि म त्यहाँ अगाडि पछाडि भएर सँग देखेँ, गुरामाको सेतो ड्रेस पुगेछ अनि अरे गुरामा भन्नुहुन्थ्यो। त्यति बेला मैले सँग भएँ, गुरामालाई मैले तल्लो एजमा देखेको थिएँ। अनि एक समय क्लास 12 हुँदो हो, हाम्रो पोलिटिकल साइन्सको क्लास चल्दैथ्यो। सहित सर पोल साइन्सको टिचर हुनुहुन्थ्यो, उहाँले मलाई इन्ट्रोड्युस गरेर उहाँले केही लेक्चर राख्नलाई हाम्रो क्लासभित्र पोस्टरमा गुरामालाई तल्लो देख्न छक्क परेर, राम्रो गुरामा देख्न छक्क परेर सायद जवानीले छुट्दै थियो नि त्यस्तो अवस्थामा। अनि गुरामालाई म हेर्थेँ, गुरामा त्यहाँ कोही कोही बेला हाम्रो जहाँबाट हामी फर्किँदैन जस्तो त्यहाँबाट ओहोर दोहोर गर्दै गरेको, अर्थात् उहाँ बिहान मर्निङ वक गर्नुहुन्थ्यो र समय बितेसरी उहाँ 60 पुगेर पनि अवकाश ग्रहण गरिसक्नु भएको छ। त्यसैले जवान उमेरमा तपाईँहरू आफ्नो जिम्मेदार बस्ने क्रममा विभिन्न ठाउँमा शैक्षिक संस्थानहरूमा जोडिनु भयो अनि यसरी यो रिटायरमेन्टसम्म आइपुग्नुभयो। समाजलाई कति दिनुभयो, के दिनुभयो, तपाईँहरूले सायद आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ।
म अत्यन्तै एभरेज स्टुडेन्ट हो। मैले धेरै ठाउँबाट उल्लाससँग भन्छु कि स्मल लेटर हुँदो रहेछ भनेर चाहिँ मैले क्लास 5 मा आएर चाल पाएको। प्राइमेरीमा इङ्ग्लिस पढाउँदैन थियो त्यसका, अनि एबिसिडी प्रचण्डै सिकेर आएको एसियन आएपछि अलिक फरक पर्यो। अन्त मैले नबुझ्दाखेरि नजिकको साथीले सोद्धा एबिसिडी नै भन्दाखेरि मैले बुझिनँ नि भन्दा उसले स्मल लेटर हो। तर त्यहाँबाट एसएम स्कुलको शिक्षा सुरुवात गरेको स्टुडेन्ट म अत्यन्तै एभरेज थिएँ। दाजुहरू अलिक ज्ञानी जस्तो लाग्छ म भन्दा मेरो जेठा दाजु सानो दाजु, उहाँले मलाई पढाउनुहुन्थ्यो घरमा गएर चाहिँ स्पेसली मेरो सानो दाजु। अनि उहाँले पढाउँदाखेरि जुन चाहिँ समस्या उहाँले सामना गर्नुहुन्थ्यो त्यस उसले हिसाबले भन्नुहुन्छ अत्यन्तै दुर्बल स्टुडेन्ट हुनुपर्छ। अनि धेरै नै मलाई लाग्छ र पनि हामी पढ्थ्यौँ, जबरजस्ती पढ्थ्यौँ, पास हुन्थ्यौँ। अनि घरको आशा हुन्थ्यो, घरले यसरी आशा गर्थ्यो कि ठुलो मान्छे हुनुपर्छ, अब पढेर टिचर हुनुपर्छ, सर हुनुपर्छ, पुलिस हुनुपर्छ, बिएसएफ हुनुपर्छ, के एउटा चाक, एउटा ट्रेडिसनल सिस्टम पढाइभित्र हरेक गार्जेन्सहरूको पढ्ने मान्छे चाहिँ नोकरी गर्नुपर्छ भन्छ। अन्त क्लास 8-9 सम्म पुग्दाखेरि कस्तो काम पाउँछु होला, म पाउँछु कि यति थुप्रो पढ्दछ स्टुडेन्ट्सहरू, यसमै हजार जस्तो स्टुडेन्ट छ त्यस ताकि अब कसरी काम पाउँछ होला भने कहिले बेला फिल गर्यो। काम पाउँछ हामीले, हाम्रो दाजुहरू पढिसक्दैछ, जेठा दाजुले नोकरी पाएको छैन, मैले पाउँछु भन्ने कहिले 9-10 सम्म पुग्दा मैले। अनि एक दिन माध्यमिकको क्रम आयो, सेन्टरमा छिरायो, लेखेर छिरायो कि काउन्सिलरले छिरायो, तर हामी छिरेर सेन्टरमा। अनि एक्जामिनेसन दिने क्रममा जब हामीलाई अन्तिम विदाईको एउटा स्पिच राख्थ्यो, त्यो ट्रेडिसन एसियनमा त्यस्ता थियो। जब एसियनबाट आउटगोइङ अर्थात् माध्यमिक दिनलाई निक्लिनु आँटेको स्टुडेन्टले एकपल्ट हेडमास्टरले सम्बोधन गरेर अनि सबैले भने आज हेडमास्टरले भाषण गर्छ, याद सर हुनुहुन्थ्यो, भाषण गर्छ। अनि त्यो मजाले गर्छ, पुरोले सुनेको। अनि म इन्ट्रेस्टेड नजिकबाट भाषण गर्छ। म क्लास हलभित्र बसेँ। अनि सेक्सन ए, बी, सेक्सन सीको पनि सम्पूर्ण माध्यमिक दिन लागेको स्टुडेन्टहरू हलभित्र बसेको। उहाँ आउनुभयो, हामी उठ्यौँ अनि बस्यौँ। अनि त्यति बेला उहाँले स्पिच गर्दै जाँदा बुझिहरू भनेर सुरुवात गर्नुभयो। एसएमको स्टुडेन्टहरू तिमीहरू छाती गरेर बस्नु पहिला, छाती गरेर बस। कारण तिमीहरू म यसरी भन्नुलाई योग्य होइन, तिमीहरूको मास्टर पढ्छ, तिमीहरू डक्टर, इन्जिनियर, अफिसर, अफिसर, आइएस, आइपिएस हुन्छ भनेर होइन। तर त्यो स्टुडेन्ट एसिमाईको स्टुडेन्टहरू जो ड्राइभर हुँदा पनि ठाँटले म एसएमको स्टुडेन्टहरू छाती खोलेर तैँले ड्राइभर गर्नु सक्नुपर्छ। त्यो के होइन भन्दाखेरि हाट बजारमा लोकोमा ल्याएको सब्जी तैँले ठाँट चाहिँ एसएमको स्टुडेन्ट हो भनेर बेच्न सक्नुपर्छ। तैँले जे गर्छ जीवनमा यहाँबाट गएको तैँले छाती दोबाटोमा सेभ गर्छ, छाती खोलेर त्यस्तो स्टुडेन्ट यहाँबाट बिताएको। हरेकजना यो ब्याक फर्स्ट पेरेन्ट्सको, सेकेन्ड पेरेन्ट्सको, थर्ड पेरेन्ट्सको जस्तो तिम्रो सबै नहोला, तर जीवनलाई हासिल गर्ने, लक्ष्यलाई हासिल गर्ने क्रममा मैले एसियमा पढेको जुन दिन छाती खोलेर जे पनि गर्नु साहस गर्छ त्यसले मलाई सफलता दिन्छ। यही मलाई आशीर्वाद दिइरहेको साहस गर्छ। त्यस बेला मेरो चेत एसियमले पढाउँदै गरेको एसियममा इन्स्टिट्युसनमा पढ्दै गरेको हरेक स्टुडेन्ट सायद अफसर बन्दैन, सायद डक्टर बन्दैन, सायद इन्जिनियर बन्दैन, सायद पढाइकै कदम नै ठुलो हुँदैन, तर हरेकको क्षेत्र रहेछ जहाँबाट जिउने साहस पाउँदो रहेछ त्यति बेला। अनि आज त्यही शब्दहरूले कति पढे, कति पुरै हायर क्लासभित्र, कति सफल भए, कति असफल भए, तर मेरो छातीमा टाँस्ने कुरा त्यो जोस, त्यो उमङ्ग हो जुन दिन म माध्यमिक लेख्न अगाडि नसक्यो त्यो।
अनि आज तपाईँहरूको सामनेमा एउटा एमएलए मात्र होइन, विजयबाट एउटा सफल एउटा एन्टरप्रेनर सम्बोधन गर्छ। अनि तपाईँहरूको कहाँबाट कति रुदेन भन्ने मैले तपाईँलाई थाहै छ, जो तपाईँहरू आज अवकाश ग्रहण गर्नुभयो। कति म जस्ता धेरै अरू एन्टरप्रेनरहरू बन्ने होला, कति पोलिटिसियन बन्ने होला, कति के भन्ने, तर त्यो भित्रको माहौलले कसरी क्लिक गर्दछ त्यो थाहै हुँदैन। त्यति बेला मैले जीवन जिउने तरिकै चेन्ज गरेँ। अब मैले जे गर्दा पनि हुन्छ, किनकि ट्रेडिसनल एउटा सिस्टमको समाजबाट कसैको त्यति एउटा छोटकरीको दृष्टिले म परिवर्तित भएछु। अब म नोकरीको लागि पढ्दैन, अब म जे पाए त्यही गर्नुको लागि पढ्छु भनेर हिम्मत गरेँ। अनि आज यहाँ छु र यो क्रममा तपाईँहरूले दिनुभएको अवदान तपाईँहरू आफैलाई थाहा हुँदैन। घटनासम्म मरेर जानुभयो मेरो, उहाँले यो कुरा उहाँको अगाडि सुन्नु भएन, तर तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले पनि समाजमा धेरै हृदय जमाउनु भएको, जसले गरिब खाँदैछ, सफलता होस्, सङ्घर्षरत होस्, जसरी होस् गरिब खाँदैछ। त्यो कारणले यो समयमा विशेष गरी तपाईँहरूले अवकाश ग्रहण गरेको एउटा सफल जीवनको निम्ति यो समय बधाई दिन्छु। तपाईँहरूले साँच्चै एउटा त्यो सफलताको समाज सृजना गर्नु सक्नुभएको छ र तपाईँहरूले दिएको सम्मान सायद भन्नैपर्दा कमै होला, तर हामी त्यति बेला पुरा गर्छ तपाईँहरूको स्टुडेन्टले जसरी हरेक ठाउँमा रुदेन बन्ने सपनाहरूमा एउटा हानिस्वरूप तपाईँले सङ्घर्ष गर्ने क्षमता प्रदान गर्नुभएको छ। जुन दिन तपाईँले धेरै रुदेन अगाडि उठेको देख्नुहुन्छ, त्यति बेला साँच्चै तपाईँहरूको सम्मान आज पाएको भन्दा त्यो ठुलो तपाईँहरूले महसुस गर्नुहुन्छ भन्ने कुरा म विश्वास राख्छु। अरू म धेरै भन्दिनँ। अवकाश कहिले काहीँ कसैको निम्ति बडा ठुलो चितो हुँदो रहेछ। मैले कसैको एउटा अवकाश लिँदै गरेको छन्द यसरी देखेको छु। मेरो मामा 7 महिना अगाडि ढिलो भएर स्पिच गरेको र यसरी अवकाश भएको एउटा अवसरमा उहाँले यो सर्भिस पिरियडको अन्तलाई चाहिँ मानव घोटेको भन्दै अनि म त्यति बेला खल्लो महसुस गरेँ। म उहाँलाई त्यस ठाउँमा गएर सम्मान गर्न गएको, उहाँले लिनुभएको ठेकानमा चाहिँ उहाँहरूले बडा तितो पाराले लिएको रहेछ। अलिक बेमजा लाग्यो, किनकि जीवनमा गर्नुरहेको कुराहरूलाई अब प्रशस्त गरी पाएको समय चाहिँ सायद अवकाश जीवनमा पुग्न सक्छ भन्ने लाग्छ। त्यो कारणले जसरी तपाईँहरूले हिजोको एउटा व्यवस्थित भनौँ न, एउटा टिचर भइसकेपछि, मास्टर एडमिनिस्ट्रेसन भइसकेपछि एउटा एक प्रकारको डिसिप्लिन अनुशासित जीवन जिएर अब निक्लेको यो रहल जीवन कति वर्ष बाँच्नुहुन्छ, यस्तो जीवन हो। तपाईँले समाजलाई नै जातिलाई नै एउटा नयाँ कुरा प्रदान गर्न सक्नुहुन्छ। कहिलेकाहीँ शङ्कर उच्चतर माध्यमिक स्कुलका प्रोग्राममा पनि मैले भेटेको थिएँ, अलिकति दोहोऱ्याउनु चाहन्छु। हामी धेरैलाई केएफसी खान्छौँ, जो केएफसी चाहिँ एउटा असफल मान्छेको सिर्जना हो। मैले त्यति बेला भनेको अत्यन्तै असफल तपाईँ पत्याउनुहुन्छ, जसको जीवन टुङ्गो थिएन, पढ्नु नसकेको एकदमै असफल मान्छे, एउटा ठाउँमा भाडा हुँदै अर्को ठाउँमा भाडा हुँदै एउटा रेस्टुरेन्टमा किचनसम्म पुगेको एउटा असफल मान्छे, जसको पारिवारिक जीवन पनि सफल थिएन। तिनी जब रेस्टुरेन्टबाट रिटायर भए, अब त म के गरी खानु भनेर प्रथम परिवारको पुरानै आफ्नो छोराछोरी र बुढीसँग जोडिन्छ। अनि 65 वर्षको उमेरमा क्यान्टेटी भन्ने एउटा गाउँमा, एउटा सहरको गाउँमा बेलुकी दबाटोमा चिकन फ्राई गरेको मात्रै खायो, एउटा एजल सिक्किम खायो। अनि यस्तो फैल्यो, आज 20,000 भन्दा बेसी आउटलेटहरू विश्वमा छ र विश्वका धेरैभन्दा धेरै पढ्नु नसकेका असफल नानीहरूको निम्ति रोजगार प्रदान गरेको छ, जसले 65 इयर्समा मात्रै उसले आफ्नो व्यवसाय सुरु गर्नु। त्यो कारणले गर्दा तपाईँहरू 60 को एजमा रिटायर हुँदाखेरि समाजले थुप्रै आशाहरू राखेको हुन्छ। हामी त सङ्घर्षरत छौँ, समाजलाई के दिनु, पहिला पेट भर्नु, आफ्नोलाई हेर्नु, परिवारलाई अगाडि लानु, त्यो सङ्घर्षरत अवस्थाहरूमा छ। तपाईँहरू अब एउटा त्यो प्रकारको सृजना गर्न सक्नुहुन्छ, जसले हिजोकोहरूले अपुरै छोडेको छ। तपाईँहरूले गरेको कामले समाजको त्यो बेकारी भाइ बहिनीलाई प्रोत्साहन मिल्न सक्छ। तपाईँहरूले गरेको कामले समाजका त्यो भाइ बहिनीहरूलाई 2-4
एउटा रोजगारको मौकाहरू प्राप्त गर्न सक्छ। त्यो कारणले यो जिम्मेदार यहाँ सकेको होइन। एउटा नेत्रहीन एउटा गायकले एउटा गीत गाउँछ, भारत जसले उहाँ बितेर जाने, उहाँको गीत मलाई खुब मनपर्छ। एउटा गीत अरू धेरै गाए होला, तर एउटा यो शब्दले चाहिँ मलाई जहिले पनि ध्यान दिइबस्छ। त्यो कसो त्यसको भावनाहरू रबर्ट भट्टका कवितासँग पनि मिल्छ। साँझको घाम डुबिसके यात्रा बाँकी नै छ, सायद एक अध्याय यहाँ पुगे तापनि यात्रा यहाँ पुगेको छ भनेर होइन। यात्रामा तपाईँहरू अगाडि बढ्नै पर्छ, धेरै बढ्नै पर्छ भन्ने लाग्छ। निश्चयले त्यो बढ्नु पनि हुन्छ, त्यो जिम्मेदारहरू लिएको छ, लिनु भएको छ भन्ने कुरामा म विश्वास राख्छु। कारण पहाड़ अशिक्षितहरूले नेतृत्व दिएपछि लथालिङ्गेको अवस्थामा पहाड़ ग्रसित छ। त्यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्। आज धेरै टिचर्सहरू 26 जना भन्दै हुनुहुन्थ्यो, हेडमास्टरहरू रिटायर भएर जानु भएको रिक्ततालाई फुलफिल गर्ने दोस्रो पोलिसी इस्टाब्लिस गर्नु सजिलो छैन। त्यति मात्र होइन, धेरै रिक्त पदहरू छ, त्यसको व्यवस्थापन गर्न, त्यसलाई सठिक गरेर एउटा पोलिसी पहाड़ले अलग लिएर एउटा रिक्रुटमेन्ट पोलिसीको सिद्धान्तलाई अपनाउनु पहाड़मा लक्षितै ग्याप्सहरू छ। कसले फुलफिल गर्छ? अशिक्षितले जति विषय पोलिसी र सिद्धान्तको कुरै जान्दैन, कसले गर्दछ? आज हामी कलकत्तामा जान्छौँ, ग्रिभेन्सेस लिएर एकछिनमा मन्त्रीले कुरा सुन्छ, क्लिङ ब्रेक गरेर एउटा सेक्रेटरी, स्पेशल सेक्रेटरी कसैलाई बोलाउँछ, क्या बोल रहे सुनाउँछ, सुनाउँदा के भन्छ, यो ट्रान्सफर सब्जेक्ट जितेको हरेक कुरामा रिक्रुटमेन्टको पोलिसीको कुरा छ। यहाँ कहिलेसम्म सङ्घारबाट पस्ने चिजहरू भेन्टिलेसनबाट खिड्कीबाट पसाउने रिक्रुटमेन्ट सिस्टम छ भने रिटायरमेन्ट हुँदै गरेको टिचर्सहरूको सब्स्टिट्युटमा इमिडिएट रिक्रुट गर्नुपर्ने पोलिसीहरू पहाड़मा कहिले बनिन्छ? यो प्रकारको प्रचण्डिएको अवस्था पहाड़मा जो लथालिङ्गको अवस्था जुन चाहिँ छ त्यो कहिले रिभाइभ हुन्छ? कसले गर्छ? अशिक्षित नेतृत्वहरूले नो गर्दैन, गरे नै भए पहिला हुन्थ्यो। रिक्रुटमेन्ट सिस्टम किन अपडेट भएन? न प्राइमेरीको होस्, न हायर सेकेन्डरीको होस्, न त कुनै अन्य माथि बस्दैन। लथालिङ्गेको अवस्था छ पहाड़। त्यो कारण हामी जोड दिँदै भन्छौँ। यहाँ मैले बुझेको छु पहाड़ले बहुत कुरा गर्न सक्छ इम्प्लोइमेन्ट सेक्टरमा, जबसम्म शिक्षितहरूले पूर्णतया यो प्रशासनिक रूपमा अवेर आफ्नो नेतृत्वलाई गर्दैन, प्रेसर गर्न सक्दैन, तबसम्म हुँदैन है। किनकि मलाई थाहा छ पहाड़मा सबैभन्दा डिप्रेस र फ्रस्ट्रेटेड युवा युवतीहरू भन्ने कुरा शिक्षितहरू छ, अशिक्षित छैन, ड्रप आउट छैन। क्लास 8 का नानीहरू पढिसकेर पढ्नु नमानेकाहरू, माध्यमिकमा फेल भएकाहरू 12 मा फेल इन्जोय फुल लाइफ जिउँदैछ। गभर्नर ट्रायलको रूपमा सब्जी बेच्नु थाल्छ, भोलि मौ बेच्छ, पर्सि बियर बेच्छ, स्कुटी किन्छ र मस्त जीवन जिउँदैछ। तर एउटा शिक्षित भाइ बहिनीहरू अबबाट निक्लिनु नसक्ने अवस्था छ, निक्लिँदैन। सुन्दर अनुहारहरू निराशाले के गरी पठायो नानीले भन्ने जस्तो पाराले समाजको कसैले नानी के गर्दछ भनिन्छ कि भन्ने प्रश्नको उत्तर दिन नसक्ने डरले समाजदेखि भाग्ने ग्रस्त भएको छ। यसको मतलब के भेकेन्सी छैन? प्रशस्त छ, मतलब 8 ठाउँमा भन्छ, पञ्चायतमा छ, लाइब्रेरीमा छ, एग्रिकल्चर मन्त्री आएको छ, आज उहाँको सामु राख्दैछ। कालेबुङमा 29वटा केपिसीहरूको भेकेन्सी कतै हुनुहुन्छ? केवल 5 जना मात्रै छ। रिटायर हुँदै दोस्रो पल्टको भएन, लथालिङ्गो छ। पञ्चायतमा मोर देन 500 छ। टिचर्सहरू तपाईँ जान्नुहुन्छ कहिलेदेखि ग्रुप डी र सी को रिक्रुट गर्नु नसकेर तपाईँहरूको स्कुलहरूमा आफैले ग्रुप सी को र डी को काम गर्दै हुनुहुन्छ। यो प्रकारको स्कुलहरू चलिरहेको छ। कसले गर्दा हो? हिजोको व्यवस्थापकहरू जो सत्तामा हाम्रो मेन्डेट लिएर पुगे, उनीहरूले सठिक यो सिद्धान्तमाथि कुरा नसोचिदिएको र रेजुलेसन नल्याएर त्यो कुरामाथि पोलिसी नलिएको कारणले यो ल्याप्सेसहरू छ। यो भेटघाटमा
हामी गल्ती देखाउनु मात्र होइन, समाधान खोज्ने बाटोमा हाम्रो एकाग्रता, हाम्रो एकरूपता अन्यमा जथर गर्छ। अहिले पहाडमा एउटा माहौल बनिएको छ जहाँ तक म देख्दैछु, यदि त्यो माहौललाई हामीले म्यान्डेटमा परिणत गर्न सक्यो भने केही हदसम्म पोलिटिकली नयाँ कुरा एचिभ गर्छ गर्दैन मलाई थाहा छैन, तर एडमिनिस्ट्रेटिभ रिफर्मेसन मात्रै सठिक रूपमा त्यसबाट गाइड द नर्म्स त्यसबाट टेक द जिटिए गर्नु सक्यो भने मात्रै पनि यहाँका धेरै त्यस्ता बेरोजगार भाइ बहिनीहरूलाई खुसीको जीवन प्रदान गर्न सक्छ भन्ने मलाई लागेको छ। त्यसर्थ म स्पष्ट भन्छु, इलेक्सन हुनुपर्छ अनि हाम्रो सत्तामा आउनेले विभिन्न रेजुलेसनहरू पास गर्नुपर्छ अनि कलकत्तालाई मनाउनुपर्छ अनि यो रिक्रुटमेन्ट पोलिसीहरू इस्टाब्लिस हुनुपर्छ भन्ने कुरामा म बार अवगत गराउँदैछु। त्यसोसले तपाईँहरू शिक्षासँग सम्बन्धित हरेक व्यक्तित्वहरू हुनुभएकोले तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा यो जिम्मेदार तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु। यहाँ मैले बुझेको कुरा जो खड्किएको छ, म जो कलकत्तामा जान्छु र भन्छु, एउटा सिङ्गल लेटर मान्दैन कतिवटा ठाउँमा, रेजुलेसन दिनुपर्छ कसले, जिटिएको हाउसले हुन्छ। पञ्चायतको व्यवस्था इटाब्लिस गर्ने हो भने जिटिएले रेजुलेसन ल्याउनुपर्छ जो प्रोभिजनमा दिएको छ पञ्चायतमा भोट चाहन्छौँ, पञ्चायतको भोट भयो मात्रै रिक्रुटमेन्टको व्यवस्था खोल्छु भनेर सिएमले हिजो हाम्रो मिटिङमा ओपन भन्नुभयो। हालाकि यो छ कहिलेसम्म हामी एउटा पाउनु नसक्ने लक्ष्यहरूमा लाटाहरू कुदेको त्यसकारण परिस्थिति जबसम्म हाम्रो पक्षमा हामी उभिएको देख्दैनौँ त्यस्ता धातु चिजहरूलाई प्रयोग गर्नुपर्छ जो हाम्रो धेरै शहीदहरू बनाएपछि तिनीहरूको रगतले बाँधेको जे व्यवस्था हामीसँग छ त्यसको एडमिनिस्ट्रेटिभ रिफर्मेसनको साथमा यो पहाडलाई सञ्चालन गर्नु शिक्षितहरू नै अगाडि बढ्नुपर्छ। अब तपाईँहरू जो अवकाश दिनुभएको छ तपाईँहरू अवेर हुनुपर्छ, समाजलाई सिकाउनुपर्छ किन जरुरत छ यो चिजहरू, किन हामी यिनीहरूलाई समर्थन गर्नु, किन समर्थन गर्नु जरुरी पर्छ भन्ने कुरा देखाउनुपर्छ। भावनात्मक कुराहरू अनप्र्याक्टिकल कुराहरूलाई लिएर कति बढ्छ हाम्रो मान्छे, हामीलाई तितो लाग्छ। व्यवसायले व्यापारी बनिसकेपछि पनि यी कुराहरू मैले यहाँभित्र बसेर देखेँ। मलाई मन थिएन पोलिटिक्समा, आज पनि गर्ने इच्छाहरू छैन, किनभने जीवनै धान्नुको निम्ति म पर्याप्ततासँग हुर्किएँ अघिल्यै, मलाई त्यति जरुरत महसुस गर्दैन। तथापि मेरो जिम्मेदारमा जुन बेला मानिसले ममाथि विश्वासले म्यान्डेट दियो मेरो जिम्मेदार बन्छ हाम्रो मानिसलाई सठिक कुरा सिकाउनु पर्छ। त्यही कारणले जब अर्गनाइजेसन कुराहरू हुन्छ इत्यादि कुराहरूको अवेरनेस म हरेक ठाउँमा गर्ने प्रयास गरिरहेछु। हामीले कोसिस गरेका छौँ, विभिन्न ठाउँहरूमा डुलेको छु। तपाईँहरूले हेडमास्टरसिप दिनुभएको विभिन्न इन्स्टिट्युटहरूको लथालिङको एडमिनिस्ट्रेसनको कुरामा चाहिँ कहाँ स्कुल भवनहरू पनि बोर्ड जस्तो छ। कोही ठाउँ सानो गाउँ जस्तो छ मैले देखेको। यहाँ एक गरामा एउटा स्कुल रुम, अर्को गरामा अर्को स्कुल रुम, अर्को गरामा अर्को स्कुल रुम पनि देखेको छु। यो गोरुबथान टाढातिर यहाँ हाम्रो सागा सर्भिस स्कुलमा धेरैपल्ट भिजिटमा गएको छ। यति थुप्रो स्टुडेन्ट्सहरू छ, अझै सम्भावना पनि छ त्यो स्कुल पढेर जाने। तर दुःखको कुरो जुन खालको स्कुल स्ट्रक्चर छ, कुन गार्जेनले त्यो स्कुलमा पढाउनु रहर गर्छ। मैले सेभरल ठाउँमा यो म्याटर उठाएँ, झगडा गरेको छु। भाग्यले योपालि उहाँको बिल्डिङ पास हुँदैछ अनि मैले अरू पनि उहाँलाई बधाई दिँदैछु, तपाईँको बिल्डिङ अवश्य भयो। केही दिनमा उहाँको बिल्डिङको काम टेन्डरहरू सबै कुराहरू सक्छ। विभिन्न ठाउँहरू छ यस्तो समस्याहरू छ। कहिलेसम्म यो चिजका त्यो छ। अनि यो कारणले म तपाईँहरूलाई आह्वान गर्छु, कमसेकम अब चाहिँ हामीले हाम्रा मानिसहरूलाई सठिक खुराक दिउँ, चाहे पोलिटिकल होस् चाहे कुनै पनि होस्। यसरी गर्दा मलाई विश्वास लागेको छ एकपल्ट म निकै एनालाइज गर्छु पोलिटिक्समा। अब एकपल्ट सायद अनितले गर्छ भन्ने मेरो विश्वास सम्बन्धित कुरा यो होइन मैले मेरो पगडी पुग्न खोजेको। तर किन उहाँको पनि सबै क्यालिबर नहोला या छैन पनि म सिधै भन्छु। तर एउटा कुरा छ, उहाँकोमा दिगोल अर्कोलाई उदारवादिता भन्ने कुरा उहाँसँग छ। गर्नु नसकेको कुरा उसले जान्दछ जान्छ, उसलाई लिएर गर नगर सबै कुरा मैले के गर्नुपर्छ गर्छु भन्ने खुल्लापन छ। यो मौकामा हामी अगाडि बढ्न सक्छौँ कि भन्ने हामीलाई अथाह विश्वास लागेकोले
हामी उहाँको अनुयायी भएर कुदिराखेका छौँ। तपाईँलाई आह्वान गर्छु, एकपल्ट हामीले साहस गर्नुपर्छ। एकपल्ट हामीले हाम्रो जिम्मेदारलाई एक ठाउँमा एकमुष्ट बनाउनुपर्छ, जसले पहाडको जुन प्रकारको लथालिङ्गेको अवस्था छ यसको सुदृढीकरणको निम्ति हामी प्रयासरत हुनैपर्छ भन्ने लाग्छ। त्यो कारणले प्रेजेन्ट आजका वर्तमानका तपाईँ विश्लेषहरू त्यसरी नै तपाईँहरू जो अवकाश प्राप्त गरेर अब मेरो काम सक्यो भन्नु लाग्दै हुनुहुन्छ, गलत हुँदै हुनुहुन्छ। हामी जिम्मेदार लिएर तपाईँहरूले फेरि एउटा समाजलाई नयाँ गरेर जोड्ने ऊर्जासँग यहाँबाट तपाईँ विदा लिँदै हुनुहुन्छ भनेको म विश्वास राख्छु। निश्चय नै हामी तपाईँहरूसँग जोडिएको हुनुपर्छ, निश्चय नै तपाईँले हामीले साथ दिएको हुनुपर्छ। कारण हाम्रो दर्शन सिम्पल कुरा छ, एडमिनिस्ट्रेटिभ रिफर्मेसन हुनुपर्छ, पहाडमा इलेक्सन हुनुपर्छ, अनि जो ल्याक्सेसन्सहरू छ एडमिनिस्ट्रेटिभ ल्याक्सेसन्सहरू त्यसको निम्ति सुदृढीकरण गर्नुपर्छ, जसले राज्यलाई कन्भिन्स गरेर रिक्रुटमेन्ट पोलिसीहरू चाहे सेकेन्डरीको होस्, चाहे प्राइमेरीको होस्, चाहे पञ्चायतको होस्, चाहे ल्यान्ड रिफर्म्सको होस्, चाहे सबैको लाइब्रेरीको सबै डिपार्टमेन्टको हरेक पोलिसी लिएर पहाडमा बेकारी भाइ बहिनीहरू जो बेरोजगार भएर परिवारदेखि बाहिर बढेर भागेर समाजदेखि अलग दिने कुराहरू गर्छ, कहाँ हाम्रो छोराछोरी बिहार गएर पढाउनु उनीहरूको सफलता जीवन जिएको। यहाँबाट नि बिहार मरौमा बार बार उसलाई के गर्दछ नानी भनेर सोधेको प्रश्नको जवाब दिँदा थाकेर परिवार यसरी थाकेको सफलताले होइन, गरी खानलाई होइन, हुँदै होइन। यहाँ अवसर नपाएपछि समाजको ज्वार मरौमा जाँदा, बिहामा जाँदा, सानो सानो मन्दिरमा जाँदा घरिघरि उसलाई सोधिने प्रश्नहरू, किनकि ऊ माध्यमिकमा फर्स्ट डिभिजन, 12मा फर्स्ट डिभिजन, ग्रेजुएसनमा फर्स्ट डिभिजन, कटाउन स्टाफ ल्याएर पास गरेको नानी बेकारी भएपछि के जवाब दिन्छ समाजले? त्यो जवाब उसँग नभएको कारणले गर्दा जवाब दिनु नपरोस् भनेर पलायन हुँदैछ। कसले रोक्छ? भाषण गरेर हुँदैन, क्रियामा आउनुपर्छ, काममा आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले तपाईँहरूसँग सम्बोधन गर्ने क्रममा यति नै भन्छु कि अब एकजुटताको जरुरत छ। चाहे पोलिटिकल्ली भन्नुहोस्, त्यसलाई एकपल्ट एकमुष्ट हामी अगाडि आएर एउटा पोलिटिकल इन्फर्मेसन होइन, एडमिनिस्ट्रेटिभ इन्फर्मेसन सहभागिता साझेदारी एक ठाउँमा भयो भने नेपाल नयाँ दिशातर्फ हामी अग्ल्याउन सक्छौँ, हुर्काउन सक्छौँ र यसलाई सफल बनाउन सक्छौँ र हाम्रा भाइ बहिनीहरू यहाँबाट अपराध नपलाइने यी बसोस्। बुढेसकालमा तपाईँहरूकै छोराछोरीको नातामा दिने वाट्सएप मात्रै बेङ्गलोरको कहाँको ज्वाइँसँग ल्याएर छोराछोरी नहेरोस् भन्ने लाग्छ। नजिक बसोस्, किनभने यसरी दिइरहेको छ। यो क्रममा मलाई रोक्नु हो भने अत्यन्तै अनिवार्य छ। रिक्रुटमेन्ट पोलिसी नभएको कारणले गर्दा हामी बचालेको छौँ र अब योभन्दा म धेरै भन्दिनँ। तपाईँहरूले फेरि पनि बधाई र नयाँ खालको शुभकामना दिँदै यो शब्दले यहाँ गर्छु।